वेलकम साथीहरु, स्वागत छ तपाईहरुलाई आफ्नै युट्युब च्यानल फ्रेन्ड इन एक्जाममा। आजको यस भिडियोमा हामीले टियु बीबीएस फर्स्ट इयर इकोनोमिक्सलाई कसरी छोटो समयमा पढेर पास गर्ने भनेर डिस्कस गर्ने छौं। यो भिडियोको उद्देश्य तपाईलाई 80+ मार्क्स ल्याउन सहयोग गर्नु होइन। यो भिडियोको उद्देश्य भनेको तपाईलाई एक्जाममा छोटो समयमा पढेर कम्तिमा पनि 45-50 मार्क्स ल्याउन सहयोग गर्नु हो। अब हामीले चाहिँ पास हुनको लागि कसरी पढ्ने भनेर भन्दाखेरि स्ट्र्याटेजी हामीले के अपनाउनु पर्छ भन्दा सबभन्दा पहिलो स्ट्र्याटेजी भनेको के पढ्ने के नपढ्ने भनेर छुट्याउनु पर्छ। हामी चाहिँ टप गर्न जान लागेको छैनौं 100 मार्क्स पढ्नको लागि, 100 मार्क्सको तयारी गर्नको लागि। त्यसैले हामीले चाहिँ के पढ्ने के नपढ्ने भनेर छुट्याउनु पर्छ र हामीले तयारी भनेको 60 देखि 70 मार्क्सको बीचमा गर्ने हो है। यो कुरा हामीले छुट्याउनु पर्यो। त्यसपछि बल्ल हामीले दोस्रोमा चाहिँ मोस्ट इम्पोर्टेन्ट टु लिस्ट इम्पोर्टेन्ट हामीले तयारी गर्नुपर्छ। त्यो भनेको जुन बढी एक्जाममा आइरहेको छ त्यो च्याप्टरलाई बढी फोकस गर्ने र जुन एक्जाममा कम आइरहेको छ त्यो च्याप्टरलाई हामीले कम फोकस गर्छौं। यो दुईटा स्ट्र्याटेजी हामीले अपनाउनु पर्छ। त्यही अनुसार हाम्रो यो भिडियो रहेको छ। अगाडि बढौं। अब यहाँ चाहिँ हामीलाई न्युमेरिकलमा कम्तिमा पनि हामीलाई एक्जाममा 100 मार्क्स मध्ये एउटा लङ क्वेशन 15 मार्क्स, दुईटा डिस्क्रिप्टिभ 10 मार्क्सको 20 गरेर टोटल हामीलाई चाहिँ 35 मार्क्स जति चाहिँ न्युमेरिकल सोध्ने गर्दछ अनिवार्य रूपमा। त्यसैले न्युमेरिकल पास हुनको लागि होस् वा राम्रो मार्क्स ल्याउनको लागि होस् न्युमेरिकल चाहिँ अनिवार्य रहेको छ। न्युमेरिकल ध्यान दिनु पर्यो। अब थ्योरी कुन च्याप्टरबाट थ्योरी पढ्ने, कुन च्याप्टरबाट न्युमेरिकल पढ्ने त्यो विषयमा हामी अगाडि बढौं। युनिट 1 बाट चाहिँ हामीले के गर्ने 12 मार्क्स आउँछ। 10 मार्क्सको डिस्क्रिप्टर, 2 मार्क्सको सर्ट क्वेशन गरेर हामीले चाहिँ यो युनिट 1 लाई चाहिँ फुल्ली पढ्छौं, सबै कुराहरु डिटेलमा पढ्छौं। त्यसपछि युनिट 2 मा चाहिँ हामीलाई योबाट पनि 12 मार्क्सको सोध्छ। हामीसँग टाइम पर्याप्त छैन, त्यही भएर योमा चाहिँ हामीले सिलेक्टिभ गरेर पढ्छौं। त्यो भनेको शिफ्ट इन डिमान्ड र शिफ्ट इन सप्लाई कर्भ, यसको चाहिँ चित्र सहित यसको फ्याक्टर कजेजहरु सहित हामीले पढ्छौं। त्यसपछि मार्केट इफिसिएन्सीको बारेमा पढ्छौं यो युनिट 2 बाट। यो युनिट 1 र युनिट 2 बाट हामीले चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ प्र्याक्टिस गर्दैनौं। त्यसपछि आउँछ हाम्रो युनिट 3, युनिट 4, युनिट 5 र युनिट 6 हो। यति 3, 4, 5, 6 यो युनिटहरुबाट चाहिँ हामीलाई न्युमेरिकलमा टोटल कति आउँछ 35 मार्क्सको सोध्ने भनेको यही 4वटा न्युमेरिकलबाट हो। त्यसैले हामीले यो 4वटा पार्टको सबै न्युमेरिकल चाहिँ किताबमा भएको ओल्ड इज गोल्डमा भएको सबै न्युमेरिकलहरु प्र्याक्टिस गर्छौं। त्यसपछि युनिट 3 मा चाहिँ हामीले कुनै पनि थ्योरी हेर्दैनौं, त्यही न्युमेरिकल मात्र तयारी गर्छौं। युनिट 4 मा न्युमेरिकल नै पढ्छौं। युनिट 5 मा पनि न्युमेरिकल मात्र पढ्छौं। युनिट 6 मा पनि त्यही न्युमेरिकल मात्र पढ्छौं। र न्युमेरिकल पढिसकेपछि टाइम बच्यो भने मात्र हामीले त्यो भित्र केही सिलेक्टिभ रहेर थ्योरी पढ्छौं। जस्तो कि युनिट 3 त हामी थ्योरी कति पनि पढ्दैनौं। युनिट 4 मा चाहिँ हामीले कन्ज्युमर इक्विलिब्रियमको बारेमा थ्योरी पढ्छौं। त्यो बाहेक प्राइस इफेक्ट, इन्कम इफेक्ट, सब्स्टिट्युट इफेक्ट यो पनि छ। यो पढ्नलाई चाहिँ भास्ट छ। हामीलाई एक्जाममा टाइम पर्याप्त हुँदैन। हामी त्यति छोटो समयमा त्यति सबै कुराहरु पढ्न सक्दैनौं। त्यही भएर अरु नहेर्ने, के हेर्ने कमसेकम कन्ज्युमर इक्विलिब्रियम हेर्ने। कन्ज्युमर इक्विलिब्रियम केसमा हेर्ने अर्डिनल युटिलिटी एप्रोच अन्तर्गत हेर्ने है। कार्डिनल युटिलिटी हैन कि अर्डिनल युटिलिटी एप्रोच अन्तर्गतको इन्डिफरेन्स कर्भमा तटस्थ वक्ररेखामा उपभोक्ता कसरी सन्तुलन हुन्छ भनेर पढ्ने। त्यसपछि युनिट 5 मा ल अफ भेरिएबल प्रोपोर्सन र अप्टिमल इम्प्लोइमेन्ट अफ टु इनपुट भन्ने छ हो। त्यो कुरा थ्योरी हेर्छौं। त्यसैगरी युनिट 6 मा चाहिँ डेरिभेसन अफ सर्ट रन कर्भ र डेरिभेसन अफ लङ रन कर्भ र रिलेसनशिप बिट्विन प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड रेभेन्यू यो कुरा हेर्छौं। त्यसपछि युनिट 7 एकदमै इम्पोर्टेन्ट रहेको छ। योबाट हामीलाई कहिलेकाहीँ एक्जाममा 25 कहिलेकाहीँ हैन, एक्जाममा 25 मार्क्स त अनिवार्य, कहिलेकाहीँ चाहिँ 27 मार्क्स पनि सोध्ने गरेको छ। एउटा लङ क्वेशन अनिवार्य, 10 मार्क्सको डिस्क्रिप्टिभ र 2 मार्क्सको सर्ट गरेर 27 मार्क्स र अनिवार्य रूपमा 15 मार्क्स चाहिँ सोधेकै छ। र यसमा पनि हामीलाई 15 मार्क्समा चाहिँ अनिवार्य किन सोध्छ भनेपछि किनभने चाहिँ यहाँ हेर्नु त पछाडी लेक्चर आवर, यसको लेक्चर आवर सबभन्दा बढी छ कि त्यही भएर यहाँबाट चाहिँ अनिवार्य रूपमा एउटा लङ क्वेशन आउँछ। लङ क्वेशन पनि हामीलाई के सोधिरहेको छ म्याक्सिमम भनेको 4वटा कुरा पर्ने। पर्फेक्ट कम्पिटिसन, मोनोपोली, मोनोपोलिस्टिक र कार्टेल अन्तर्गत प्राइस कसरी डिटरमाइन हुन्छ, आउटपुट कसरी डिटरमाइन हुन्छ वा फर्म कसरी इक्विलिब्रियम हुन्छ। यो क्वेशन एउटै हो। प्राइस आउटपुट डिटरमिनेसन, फर्म इक्विलिब्रियम भनेको एउटै हो। यो 4वटा अन्तर्गत कसरी हुन्छ भनेर हामीले हेर्छौं। त्यो बाहेक अरु दायाँ बायाँ केही पढ्नु पर्दैन।
त्यस पछाडि युनिट 8 मा चाहिँ हामीले चाहिँ यो थ्योरी च्याप्टर पुरै छोड्छौँ, केही पनि पढ्दैनौँ। किनभनेपछि यसको लेक्चर आवर पनि कम छ। पोहोर साल चाहिँ 2082 मा चाहिँ योबाट लङ क्वेसन आएको छ, तर त्यो चाहिँ वास्तवमा यो च्याप्टरबाट हाल्नु हुँदैन थियो टिमले। किनभनेपछि लेक्चर आवर अरू 20 भएका यहाँ थुप्रै च्याप्टरहरू छन्, तिनीबाट लङ क्वेसन हाल्नु छाडेर टिमले चाहिँ न्यू खोजे जस्तै गरेर यो च्याप्टरबाट हालेको छ, विद्यार्थीलाई चुक्काएको जस्तो हो। तर म पनि अझै पनि म के भन्छु, यो च्याप्टर चाहिँ एकचोटि हाल्यो भने सधैँ हाल्छ भन्ने हुँदैन। प्रायोरिटी भनेको बडी लेक्चर आवर भएकोलाई नै दिइन्छ लङ क्वेसन हाल्नुको लागि। त्यसैले यो च्याप्टरमा चाहिँ हामीले पढ्नुपर्ने कुराहरू धेरै छ। कहिलेकाहीँ सधैँ 10 2 12 नम्बरको चाहिँ आएकै छ, तर कहिलेकाहीँ मात्र हामीलाई योबाट लङ क्वेसन छोडेको हो एकपटक मात्र, तर यो पटक पनि छोड्छ भन्ने मलाई लाग्दैन। त्यही भएर यो चाहिँ हामीले कति पनि पढ्दैनौँ। यसरी आफ्नो चाहिँ एक्जाम तयारी अगाडि बढाउनु होला र यही अनुसार रहेर हाम्रो चाहिँ यहाँ के हेर्नु त, मैले 2 वर्षको यहाँ क्वेसन पेपर पनि राखिदिएको छु, आफैले हेर्न सक्नुहुन्छ। त्यही अनुसार पढ्यौँ भने हामीले चाहिँ मजाले हाम्रो पास मार्क्स गेन गर्न सक्छौँ। अब यसमा तपाईँले ठ्याक्कै पास ल्याउनु चाहिँ के गर्नु पर्यो भनेपछि अब तपाईँलाई फाइनल फर्मुला भन्छु। तपाईँले सिधै युनिट 1 पढ्नु पर्यो सबभन्दा पहिला। त्यस पछाडि न्युमेरिकल सबै भ्याउनु पर्यो, युनिट 3, 4, 5 र 6 को। त्यस पछाडि युनिट 7 पढ्नु पर्यो, त्यही पर्फेक्ट कम्प्रिसन, मोनोपोलिस्टिक र कार्टेलमा प्राइस आउटपुट डिटर्मिनेसन। यति पढिसकेपछि तपाईँले चाहिँ सर्ट क्वेसन चाहिँ 3 वर्षका सर्ट क्वेसन 10 मार्क्स 10वटा हुन्छन्, 10 त्यहाँ 30वटा भयो। त्यो 30वटा सर्ट क्वेसन पढ्ने, त्यो मध्ये कम्तीमा पनि तपाईँको चाहिँ 5वटा मिल्छ, एक्जाम प्राइस फर्स्ट छ, त्यो भनेको 10 मार्क्स हो। यसरी तपाईँले चाहिँ मजाले पास मार्क्स एक्जाममा ल्याउन सक्नुहुन्छ। यति नै आजको लागि, अन्य भिडियोमा भेटौँला भन्दै अहिलेलाई चाहिँ मैले बेस्ट अफ लक भन्न चाहेँ।